आजभन्दा धेरै समय अगाडिको कुरा हो। एउटा सहरमा एकजना धनी मानिस बस्नुहुन्थ्यो, जसको घरमा धेरै नोकर चाकरहरू उहाँको सेवाको निम्ति राखिएको थियो। र ती धनी मानिस एक दिन आफ्नो विशेष कामको लागि परदेश जानुपर्ने भयो र उहाँले आफू परदेश जानु अघि आफूसँग भएको धन सम्पत्ति आफ्ना नोकरहरूलाई बोलाएर जिम्मा दिने निर्णय गर्नुभयो। र उहाँले आफ्ना नोकरहरूलाई बोलाएर हरेकलाई तिनीहरूका आआफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का अर्कोलाई 2 सुनका सिक्का र अर्कोलाई 1 सुनको सिक्का दिनुहुन्छ। त्यसपछि ती धनी मानिस परदेशतिर लाग्नुहुन्छ। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर आफूले पाएको 5 सुनका सिक्कालाई व्यापारमा लगाइकन अरू थप 5 सुनका सिक्का कमायो। त्यसरी नै 2 सुनका सिक्का पाउनेले पनि आफूले पाएको 2 सुनका सिक्कालाई व्यापारमा लगानी गरी थप 2 सुनका सिक्का कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धनलाई लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक परदेशबाट आउनुभयो र उहाँले तिनीहरूसँग आफ्नो हिसाब माग्नुभयो। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर भन्यो, मालिक हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त्यसै गरी 2 सुनका सिक्का पाउनेले पनि उहाँको अगाडि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस, म तँलाई अब धेरै कुराको जिम्मा दिनेछु। त्यसै गरी 1 सुनको सिक्का पाउने नोकरले पनि आफ्नो मालिकको अगाडि आएर भन्यो, ए मालिक हजुर, 9 रुपियाँको जग्गाबाट कटनी गरेर ननिभरिने ठाउँबाट बटुल्ने तपाईँ कठोर हृदयको मानिस हुनुहुन्थ्यो भने मलाई पहिलेदेखि नै थाहा थियो। यसैले मलाई डर लागेर गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। ए अल्छी र दुष्ट नोकर, नरोपेको ठाउँबाट कटनी गर्छु र ननिफानेको ठाउँबाट बटुल्छु भन्ने तैँले जानेको भए तैँले मेरो धन साउ कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण योसँग त्यो सिक्का खोस र जोसँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जोसँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जोसँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यसपछि ती मालिकले ती बेकम्म नोकरलाई बाहिर अन्धकारमा फालिदेऊ भनेर आज्ञा दिनुभयो, जहाँ मानिसहरू रुनेछन् र धारा खिन्नेछन्। जसरी मालिकले आफू परदेश जाँदा आफ्नो धन सम्पत्तिको जिम्मा आफ्ना नोकरहरूलाई दिनुभयो, त्यसै गरी हाम्रो प्रभु यीशु ख्रीष्टले पनि आफ्नो चेलाहरू अर्थात् तपाईँ र मलाई केही जिम्मेवारी दिएर जानुभएको छ, र त्यो हो सारा संसारमा गएर परमेश्वरको सुसमाचार प्रचार गर्नु, अरूलाई प्रेम गर्नु, भोकाएका र तिर्खाएकाहरूलाई खुवाउनु, पाहुनाको आदर र सत्कार गर्नु, दुखी र गरिबहरूको सेवा गर्नु र उहाँको चरित्र धारण गरेर मानिसहरूको लागि प्रेरणा बन्नु, र यसको अर्थ चाहिँ हामीले यीशुको प्रतिनिधित्व गर्नु हो, किनभने मालिक चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ र नोकर चाहिँ उहाँलाई पछ्याउने मानिस। जसरी त्यो चलाक नोकरले आफ्नो मालिकबाट पाएको धनलाई व्यापार व्यवसायमा लगानी गर्यो र त्यसबाट अझ बढी कमायो, किनकि उसलाई थाहा थियो कि जब उसको मालिक आउनुहुन्छ तबसम्म उसले त्यस धनलाई लगानी गरेमा त्यो बढ्नेछ, र अर्को नोकरले पनि त्यसै गर्यो। तर 1 सिक्का पाउने नोकरले भने डराएर मालिकको धनलाई जमिनमा लगेर गाडिदियो र त्यसको फलस्वरूप त्यो पनि त्यसबाट खोसियो र उसले दण्ड भोग्नु पर्यो।
यसको मतलब परमेश्वरले हामीलाई गर्नुभएको विश्वास र उहाँले हामीलाई दिनुभएको जिम्मेवारीमा हामी जागरूक भएर लाग्नु पर्दछ, ताकि जब यसु यस संसारमा आउनुहुन्छ र हामीलाई दिनुभएको अमूल्य जीवनबाट हामीले के गर्यौँ भनेर सुन्नुहुन्छ, तब हामीले उहाँलाई सफलता र आशिषको गवाई दिन सकौँ। तर यदि हामीले उहाँले दिनुभएको जिम्मेवारी र यो अमूल्य जीवनलाई जमिनमा गाडिराख्यौँ भने त हामीले पनि दण्ड भोग्नुपर्नेछ र हामीसँग जे छ त्यो पनि हामीबाट खोसिनेछ, किनभने उहाँले हामीलाई दिनुभएको जिम्मेवारी पुरा गर्ने काम तपाईँ र मेरो हो। यसकारण ढिला नगरी हामी चाँडै निर्णय गरौँ कि उहाँले हामीलाई दिनुभएको यो अमूल्य धनलाई बढाउने या गाड्ने, किनभने हाम्रो मालिक अर्थात् हाम्रो परमेश्वर कुनै पनि समय आउन सक्नुहुन्छ।